नानीहरू तिमीहरू यो लकडाउनले गर्दा घरमा सिरियसली तिमीहरू पढ्दैछौ होला हैन? तिमीहरू पढ्दैछौ भन्ने म आशा राख्छु। म पनि तिमीहरूलाई हेल्प गर्ने बहुत कोसिस गरिरहेको छु। र यो लकडाउनमा हामीले घरमै बसेर है बाहिर ननिक्लेर यो हामीले पढ्नै पर्छ। हामीले च्याप्टरहरू कति कभर गर्नै पर्छ। यो सिलेबसको विषयमा मैले अलिकति कुरा गर्दाखेरि अस्ति मैले तिमीलाई सिलेबस मैले हाम्रो WhatsApp ग्रुपमा लगाइदिएको थिएँ। र के थियो भने त्यो सिलेबस नयाँ सिलेबसमा बाइनरी अपरेसन चाहिँ निकालेको छ, त्यो छैन। त प्रोबेबिलिटीमा चाहिँ एउटालाई चाहिँ निकालेको थियो तर अहिले फेरि लगाइदिएछ। त्यो चाहिँ के हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने लगाइदिएछ। सो त्यो पनि हामी पढ्नुपर्छ र त्यो समय आउँदा हामी त्यसलाई पढ्दै पढ्दै जान्छौँ। ओके, सो आज म एउटा नयाँ च्याप्टर तिमीहरूसँग थाल्ने सोचेको छु। त्यो इन्भर्स ट्रिगोनोमेट्री फङ्सन हो। सो अस्तिको नलेज अनुसार चाहिँ इन्भर्स चाहिँ कति बेला हुन्छ कुनै पनि फङ्सनको भन्दाखेरि मैले डिटेल दिएँ तिमीहरूलाई। जब फङ्सन 1 र 1 हुन्छ नि त्यति बेला चाहिँ इन्भर्स एक्जिस्ट हुन्छ। ओके, तर तिमीहरूले थुप्रो यस्तो फङ्सनहरू पाउँछौ जो 1 हुँदैन कि त 1 हुँदैन कि 1 र 1 दुइटै हुँदैन। त्यसकारणले त्यो खालको फङ्सनहरूको चाहिँ हाम्रो इन्भर्स पाउनु साह्रो पर्छ। क्लास 11 को जुन हाम्रो नलेज छ त्यसले के भन्छ भने चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनहरू जति पनि छ नि त्यसको तिमीलाई डोमेन पनि याद छ, त्यसको तिमीलाई कोडोमेन पनि याद छ, त्यसको रेन्ज पनि याद छ। तर त्यो फङ्सन 1 र 1 थियो? सोच त नानी हो, 1 र 1 थियो? 1 र 1 थिएन नि त्यो फङ्सन। अब जब त्यो फङ्सन 1 र 1 हुँदैन भने त्यसको इन्भर्स कसरी निकाल्ने त? अब हाम्रो जुन च्याप्टर सुरु हुँदैछ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन, द्याट मिन्स ट्रिगोनोमेट्रिक फङ्सनको इन्भर्स एक्जिस्ट छ भन्ने कुरा आयो नि त। तर तिमीलाई याद छ ट्रिगोनोमेट्रिक फङ्सन त 1 र 1 छैन भनेर। तर कसरी तिमीहरू सोच्दै होला है। त्यसकारणले चाहिँ के हामीले गर्छौँ भन्दाखेरि चाहिँ त्यसको डोमेन त्यसको रेन्जहरू हामी रेस्ट्रिक्ट गर्छौँ। जब हामी रेस्ट्रिक्ट गर्छौँ नि त्यति बेला त्यहाँ चाहिँ त्यो ट्रिगोनोमेट्रिक फङ्सन चाहिँ 1 पनि हुन्छ 1 पनि हुन्छ। त्यसकारणले इन्भर्स एक्जिस्ट हुन्छ। ओके, र त्यसको बिहेभियरहरू हामी ग्राफमा पनि चेक गर्नेछौँ। जस्तै तिमीलाई क्लास 11 मा पढ्यौ डोमेन र रेन्ज अफ ट्रिगोनोमेट्रिक फङ्सन चाहिँ के थियो? साइन फङ्सनको हेर त के रहेछ, यो डोमेन यो रेन्ज। कोसाइन फङ्सनको हेर डोमेन यो रेन्ज यो। टेन्जेन्ट फङ्सनको यो सब तिमीहरूले क्लास 11 मा पढिसकेको छौ र पनि तिमीलाई अलिकति रिकल होस् भनेर देखाइदिएको। सो टेन्जेन्ट फङ्सनको डोमेन यो रेन्ज यो किन यसरी भयो कसरी भयो हामीले डिटेल क्लास 11 मा पढिसकेको छौँ। सो कट टेन्जेन्ट फङ्सनमा को के हो भन्दा चाहिँ हेर त यो डोमेन यो रेन्ज यो। सिमिलरली सेकेन्ड फङ्सनको डोमेन यो रेन्ज यो। त्यहाँदेखि कस सेकेन्ड फङ्सनको के हो डोमेन यो रेन्ज यो कसरी डोमेन र रेन्ज यस्तो भयो एभ्री डिटेल हामीले क्लास 11 मा पढिसकेका छौँ। हामीले अस्ति पढिसकेका छौँ यदि यो फङ्सन एफ चाहिँ 1 र 1 छ भने त्यसको इन्भर्स एक्जिस्ट हुन्छ। ओके, सपोज यो एक्स को इमेज भयो वाई, अन्त यसलाई के भनेर लेखिन्छ एफ अफ एक्स। सो इन्भर्स अफ एफ भनेको जी हो। सो जी चाहिँ एक्जिस्ट हुन्छ। सो जी एक्जिस्ट हुनको कारणले गर्दाखेरि के भयो भने चाहिँ जी को चाहिँ यो भयो डोमेन, यो भयो उसको रेन्ज। म कोडोमेन भन्दिनँ रेन्ज भन्छु किनकि एफ चाहिँ के छ 1 र 1 छ। र यदि एफ चाहिँ 1 र 1 छ भने जी पनि 1 र 1। किन हुनुपर्छ कसरी हुनुपर्छ अस्तिको भिडियोमा मैले नानीहरूलाई सबै बताइसकेको छु। सो यो जी को लागि यो जुन एलिमेन्ट छ डोमेनको एलिमेन्ट त्यसको इमेज हुन्छ एक्स जुन चाहिँलाई जी अफ वाई भनिन्छ। ओके, सो तिमीले नोटिस गर्यो होला डोमेन अफ जी भनेको चाहिँ रेन्ज अफ एफ, रेन्ज अफ जी भनेको चाहिँ डोमेन अफ एफ। ओके, सो यो यहाँबाट हेर्दा चाल पाइहाल्छ। डोमेन अफ जी भनेपछि यो चाहिँ के हो भने एफ को के हो एफ को यो के हो रेन्ज। फेरि जी को यो चाहिँ रेन्ज हो भनेपछि एफ को चाहिँ के हो यो डोमेन। सो
जी भनेको चाहिँ के रहेछ, इन्भर्स अफ एफ हो र एफ इन्भर्स इक्वल्स टु जी। एफ चाहिँ 1 1 र 1 2 को हुनाको कारणले गर्दाखेरि जी पनि 1 1 र 1 2 भयो। जी 1 1 र 1 2 हुनाको कारणले जी इन्भर्स एक्जिस्ट भयो। सो जी इन्भर्स भनेको चाहिँ के हो, एफ। कसरी, यो जी y2 x छ भने जी को इन्भर्स चाहिँ x2 y हुनु पर्यो नि त। सो x2 y भन्ने फंक्सन चाहिँ के हो, f हो। भनेपछि जी को इन्भर्स चाहिँ के रहेछ, f रहेछ। जी को इन्भर्स चाहिँ के रहेछ, f। यो कसरी लेखियो, जी भनेको के हो, अघि भनिसकेको छु, जी भनेको के हो, f को इन्भर्स हो। सो जी इन्भर्स भनेको f को इन्भर्स, सो f हो। अब गाउँले भाषामा भन्नु भने उल्टाको उल्टा चाहिँ सुल्टा भनेको जस्तो नि। त्यसकारणले हामी हेर एफ इन्भर्स ओ एफ अफ एक्स चाहिँ कसरी लेख्छ, एफ इन्भर्स एफ अफ एक्स। सो एफ अफ एक्स भनेको के हो, वाई हो। सो एफ इन्भर्स वाई भनेको के हो, एक्स। एफ ओ एफ इन्भर्स वाई भनेको के हो, एफ अफ एफ इन्भर्स वाई। एफ इन्भर्स वाई भनेको एक्स, सो एफ अफ एक्स भनेको वाई। सो याद गर्यो होला, एक्स को इमेज एक्स, वाई को इमेज वाई। सो डेफिनेसन अफ इन्भर्सले के भन्छ भने चाहिँ एफ इन्भर्स इज अ इन्भर्स अफ एफ। ओके, सो यो कुरो पत्तो लाग्यो यहाँ। र अहिले यहाँ एउटा हामीले डिस्कस गर्यौं, एफ 1 1 र 1 2 हुन्छ भने एफ इन्भर्स पनि 1 1 र 1 2 हुन्छ। सो एफ इन्भर्स को इन्भर्स पनि एक्जिस्ट हुन्छ। सो एफ इन्भर्स को इन्भर्स चाहिँ केही पनि होइन, त्यो चाहिँ के हो, एफ हो। अब हामी साइन फंक्सन र उसको इन्भर्स डिटेलमा डिस्कस गरौँ ल। अघि मैले भनेको थिएँ साइन फंक्सन चाहिँ 1 1 र 1 2 हुँदैन है। तर साइन फंक्सन कहाँनिर 1 1 र 1 2 हुँदैन, कहाँनिर 1 1 हुन्छ, कहाँनिर 1 2 हुन्छ, यो सब कुरा अब हामी डिस्कस गरौँ। ओके, साइन फंक्सन हेर, सपोज डोमेन रियल नम्बर, कोडोमेन रियल नम्बर। अब यो केसमा फंक्सन 1 1 पनि छैन, 1 2 पनि छैन। सपोज साइन फंक्सन को डोमेन रियल नम्बर लिउँ र रेन्ज -1 to 1 लिउँ। यो केसमा फंक्सन अन टू छ तर 1 1 छैन। क्लास 11 को नलेज अनुसार हामीले साइन को चाहिँ डोमेन रियल नम्बर भएको थियो र रेन्ज चाहिँ के भएको थियो भन्दा चाहिँ फ्रम -1 to 1 सेट भएको थियो। ओके, सेट चाहिँ कहाँदेखि कहाँसम्म, -1 देखि 1 सम्म। यो लिँदाखेरि चाहिँ साइन चाहिँ अन टू भयो तर 1 1 भएन। अब कसरी साइन ग्राफ हेरौं। अब तिमीलाई याद छ क्लास 11 मा साइन ग्राफ को स्केच यसरी ड्रा गरिएको थियो। अब यो कसरी 1 1 भएन भन्दाखेरि अब हेर, यसको इमेज यो, यसको इमेज यो, यसको पनि इमेज यो, यसको पनि इमेज यो। अब हेर, यो एउटा इमेज रहेछ, त्यसको प्री इमेज यिनै हेर्यौ भने एउटा, दुईटा, तीनटा, चारवटा भयो। तर तिमीलाई याद छ यो साइन फंक्सन को चाहिँ डोमेन चाहिँ डल्लै रियल नम्बर र डल्लै रियल नम्बर तिमीले कन्सिडर गर्यो भनेदेखि चाहिँ यति बेसी प्री इमेज हुन्छ कि यो एउटा इमेजको प्री इमेज चाहिँ पुरा बेसी हुन्छ। त्यसकारणले यो साइन फंक्सन चाहिँ के भयो भन्दा चाहिँ मेनी वान भयो। अब मैले यहाँ यति ड्र गर्दाखेरि हेर त, प्री इमेज मैले तिमीलाई देखाएको एउटा, दुईटा, तीनटा, चारवटा प्री इमेज भइसक्यो। यो सबै चारैवटाको इमेज चाहिँ यही एउटा मात्रै छ भनेपछि यो मेनी वान भयो। भनेपछि यो फंक्सन चाहिँ 1 1 होइन, यो फंक्सन अन टू हो त भन्दाखेरि तिमीले रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म लिएको छ हेर त, 1 देखि -1 सम्म तिमीले रेन्ज लिएको छ। र यो सबै हेर, यहाँ सबैदेखि यसरी ड्र गर, यी प्री इमेज यहाँ छ, यो इमेजको प्री इमेज यहाँबाट हेर्यो भने यहाँ छ भनेपछि यहाँ अब यताबाट जाउँ, यहाँबाट जाउँ, यहाँ ग्राफ छुयो, सो यो भयो उसको प्री इमेज।
सपोज यहाँबाट गयो भने यहाँ गयो ग्राफ यहाँ छुयो सो यो भयो उसको प्री इमेज सो यहाँ छ यहाँबाट ग्राफ यहाँ छुयो यहाँ भयो उसको प्री इमेज यहाँ छ भनेपछि तिमी यहाँदेखि यहाँसम्म जति पनि तिमीले यो रेन्ज हो यहाँको भेल्युहरू तिमी लाउँछौ त्यसको के पाउँछ भन्दा चाहिँ प्री इमेज पाउँछ ओके सो यो पनि एउटा इमेज हो तर के को इमेज हो भन्दाखेरि टक्कै तिमीले के पाउँछौ यहाँ ग्राफ छु सो यहाँ कतैतिर हुन्छ यसको प्री इमेज सपोज तिमीले यो छुयौ यो चाहिँ के हो इमेज हो सो यसको प्री इमेज कहाँ छ भन्दा चाहिँ यसो तेर्सो आयो यहाँ ग्राफ छुयो त्यहाँदेखि यसो माथि जानु यहाँ कहाँनिर चाहिँ हामीले के पाउँछौ प्री इमेज पाउँछौ ओके सो यो ग्राफमा इमेज कहाँ हुन्छ प्री इमेज कहाँ हुन्छ मैले अलरेडी तिमीलाई अगाडिको भिडियोमा बताइसकेको छु सो त्यो नलेज म यहाँ एप्लाई गरिरहेको छु ओके सो यहाँदेखि यहाँसम्म जति पनि यो इमेजहरू छ यो इमेजहरू सबैको प्री इमेज चाहिँ तिमीले भेट्छौ सो प्री इमेज भेट्ने तरिका के हो भन्दा सपोज यो इमेज अरे यसको प्री इमेज चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्री इमेज सो यो एलिमेन्टको इमेज हो यो सो यो इमेजको प्री इमेज हो यो त्यसरी खोज्नुपर्छ भनेपछि यहाँदेखि यहाँसम्म सबै एलिमेन्टहरूको अथवा यहाँदेखि यहाँसम्म सबै पोइन्टहरूको के पाउँछौ भन्दा तिमीले प्री इमेज पाउँछौ सो यो रेन्जमा भएको सबै एलिमेन्टहरू चाहिँ तिनीहरूको चाहिँ प्री इमेज पाउँछ र नै यसलाई चाहिँ रेन्ज भनेको हो नि त नानी हो क्लास 11 मा त्यस कारणले गर्दा नानी हो यो सबै भएकोहरूको चाहिँ प्री इमेज पाउन कारणले गर्दाखेरि यो फंक्सन चाहिँ के हो onto हो तर 1 1 होइन तर यहाँ हेरौं त यो फंक्सन चाहिँ कसरी 1 1 र onto छैन हेरौं त सपोज डोमेन र कोडोमेन रियल टु रियल लियो भने मैले अघि भनिहाले कसरी यो 1 1 हुँदैन भन्दाखेरि यो सबैहरुको इमेज चाहिँ एउटै छ त्यसकारणले यो के भएन 1 1 भएन अब onto चाहिँ कसरी भन्दाखेरि अब यहाँ हेर बियोन्ड दिस -1 देखि कम्तीको तिमीले के ल्याऊ पोइन्टहरु कन्सिडर गर कोडोमेनमा यो पोइन्टहरु कन्सिडर गर तर यो कोडोमेनमा यो एलिमेन्टहरु जुन छ त्यसको के छैन त्यसको प्री इमेजै छैन अब यहाँ हेर 1 देखि बेसी नम्बरहरु ल्याऊ अब हामी भनेपछि 1 देखि बेसी नम्बर 2 3 4 हरु ल्याऊ त्यसको यहाँ छ ग्राफ यहाँ ग्राफ पायो सिमिलरली तिमीहरूले अघि यहाँ ग्राफ पायौ छैन नि ग्राफ त खाली -1 सम्म छ आको अर्को माथिल्लोपट्टि चाहिँ ग्राफ कहाँसम्म आएको छ 1 सम्म आएको छ भनेपछि तिमीले यहाँ जुन यो कोडोमेनको एलिमेन्टहरु लिन्छौ ग्राफै छैन भनेपछि तिमीले x को भ्यालु कसरी लिने भनेपछि यो कोडोमेनमा भएको एलिमेन्टहरुको यो जुन एलिमेन्टहरु यहाँ छ कोडोमेनमा भएकोहरुको त्यसको के छैन प्री इमेजहरु नै छैन भनेपछि तिमीले sin x को भ्यालु चाहिँ 1 देखि ठूलो पाउँदैनौ न कुनै कसैले sin x को भ्यालु 4 भन्यो भने चाहिँ उले ढाँटी राखेको भनेर बुझ्नु सक्छौ तिमीले कसैले sin x को भ्यालु चाहिँ -5 भन्यो भने त्यो उले ढाँटेको किनभने sin फंक्सनको भ्यालु चाहिँ -1 देखि 1 सम्म मात्रै छ यहाँतिर जति पनि तिमीले कोडोमेनको एलिमेन्टहरु लिन्छौ त्यसको कुनै प्री इमेजै छैन किनकि यो ग्राफ यहाँ देखि उकालो छँदै छैन भनेपछि फेरि पनि एकपल्ट भन्छु कोडोमेनमा त छ यो एलिमेन्टहरु तर यो एलिमेन्टको के छैन प्री इमेज छैन भनेपछि उ आफै इमेज हुनु सकेन भनेपछि यो खाली बस्यो म्यापिङमा अब यसरी खाली बस्छ भने चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ onto छैन भन्छ not onto भनेपछि if you consider this है it is not onto not 1 1 तर हामी यो कन्सिडर गर्दैन हामी यो कन्सिडर गर्छौं
र यो कन्सिडर गर्दाखेरि चाहिँ क्लास 11 को नलेजले डोमेन हो रियल नम्बर, द्याट मिन्स यु क्यान टेक एनी भ्याल्यु अफ एक्स फ्रम द रियल नम्बर, ओके। तर रेन्ज चाहिँ -1 to 1 भनेपछि यो केसमा इट इज अन टू नट 1 1। साइन फंक्सन मैले अघि भनिहालेँ, यसको डोमेन चाहिँ के हो भन्दा चाहिँ सेट अफ अल रियल नम्बर, र रेन्ज चाहिँ के हो क्लोज इन्टरभल -1 to 1। अब यहाँ एउटा कुरा आयो, यो रेस्ट्रिक्ट भन्ने कुरा आयो। अब त्यो हामी डिस्कस गरौँ। इफ वी रेस्ट्रिक्ट इज डोमेन टू दिस, डोमेन के थियो? डोमेन के थियो? सबै के थियो? सेट अफ अल रियल नम्बर थियो है। अब त्यो डोमेनलाई अब हामी खाली यति मात्रै सोचौं, यति मात्रै डोमेन सबै रियल नम्बर नसोचेर -π/2 देखि π/2 सम्म मात्रै सोचौं हामी, र यति सोच्दाखेरि चाहिँ यो जुन साइन फंक्सन छ त्यो चाहिँ 1 1 र अन टू हुन्छ विथ रेन्ज दिस। कसरी? साइन फंक्सनको डोमेन डल्लै रियल नम्बर थियो, तर यो रियल नम्बर चाहिँ हामीले रेस्ट्रिक्ट गर्यौं। अब ग्राफमा मैले अघि तिमीलाई भने नानी हो, यो डल्लै एक्स एक्सिस चाहिँ हुन्छ डोमेन, यो डल्लै वाई एक्सिस चाहिँ हुन्छ कोडोमेन, र कोडोमेन भित्री रेन्ज हुन्छ। रेन्ज चाहिँ हो यहाँदेखि यहाँसम्म, द्याट मिन्स -1 to 1। अब यो डल्लै जुन डोमेन रियल नम्बर थियो त्यसलाई चाहिँ हामीले रेस्ट्रिक्ट गर्यो, कहाँदेखि कहाँसम्म भन्दा चाहिँ -π/2 देखि π/2 सम्म। त्यति बेला हेरौं त यसको इमेज के हो? यो। यसको इमेज के हो? यो। यसको इमेज के हो? यो। त्यसरी नै यसको इमेज के हो? यो रफ है, स्केच मात्रै गरेको यो। यसको इमेज के हो? यो। अब यो सबै मैले ड्र गर्दा तिमीले याद पायो होला, यसको इमेज यो थियो र यसको सिधा यहाँ ल्याउँ, यसको इमेज पनि यो भनेपछि यी र यी हेर त, यसको सिधा यहाँ ल्याउँ है, नबिर्स है नानी। यसको इमेज र यसको इमेज चाहिँ सेम थियो। 1 1 भएन, मेनी 1 भएन त त्यति बेला। तर अहिलेको केसमा हामीले π/2 मात्रै सोचेको छ, त्यहाँदेखि उता हामी गएको छैन। भनेपछि विदिन दिस चाहिँ यसको इमेज यो हो, र यसको प्री इमेज चाहिँ यो बाहेक अरू कुनै छैन। यसको प्री इमेज यो बाहेक अरू कुनै छैन। यसको प्री इमेज यो बाहेक अरू कुनै छैन, र यसको प्री इमेज यो बाहेक अरू कुनै छैन। यसको प्री इमेज यो बाहेक अरू कुनै छैन। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ यो चाहिँ 1 1। फेरि -1 देखि 1 सम्म कन्सिडर जुन हामीले गर्यो, अन टू त कन्फर्म हुन्छ, किन रेन्ज भनेर कन्सिडर गरिसक्यो। रेन्ज कति बेला कन्सिडर गर्छौं? यदि रेन्जमा भएको सबै इमेजहरू हुन्छ नि त रेन्ज भित्री, र त्यो इमेजहरू सबैको प्री इमेज छ र नै त त्यसलाई इमेज भनेको भने चाहिँ अन टू त कन्फर्म छँदैछ। 1 1 चाहिँ थियो कि थिएन भनेर मैले यहाँ तिमीलाई देखाएँ। सो के रहेछ त 1 1 छ। खास गरी कुरा गर्नु भने साइन फंक्सनलाई चाहिँ हामी यसमा मात्रै रेस्ट्रिक्ट नगरेर अरूतिर गर्दा पनि, किन रियल नम्बर भित्र त यस्तो इन्टरभल त कति पाउँछौं नि त हामीले। अरू इन्टरभललाई कन्सिडर गर्यो भने पनि 1 1 र अन टू हुँदो रहेछ। जस्तै यहाँ 3 वटा जस्तो इन्टरभल्सहरू दिएको छ, यी -3π/2 देखि -π/2। अर्को रहेछ, यो त अघि डिस्कस गरिहाल्यो। अब अर्को रहेछ π/2 देखि 3π/2, र यो सबै इन्टरभल, यो सानो अलिकति इक्जाम्पल दिएको तिमीलाई। सो यो चाहिँ सबै 1 1 र अन टू हुन्छ। अन टू त अलरेडी छँदै थियो, 1 1 हुन्छ, र रेन्ज चाहिँ यो लिएको छ। सो यो डल्लै डोमेनबाट हामीले टुक्रा टुक्रा लिएछौँ भने, यहाँदेखि यहाँसम्म लिएछ भने 1 1 र अन टू हुन्छ। यहाँदेखि यहाँसम्म, द्याट मिन्स π/2 देखि लगेर 3π/2 सम्म लग्यो भने पनि 1 1 र अन टू हुन्छ। यतापट्टि हेर्यो भने -3π/2 देखि -π/2 लियो भने पनि 1 1 र अन टू हुन्छ। भनेपछि
यो एक यस्तो घुमेको नि, एउटा लियो यस्तो घुमेको, अर्को लियो यस्तो घुमेको, अर्को लियो। अब यहाँ पनि लिँदा हुन्छ, यहाँदेखि यसो गएर टक्कै यहाँसम्म भनेपछि यहाँ के आयो, के आयो 2 पाईमा 90 जोड त, 2 पाईमा π/2 जोड त के हुन्छ 5 π/2। यु क्यान चेक 2 पाईमा π/2 जोड्दाखेरि। सो यसरी रियल नम्बरलाई हामी रेस्ट्रिक्ट गर्यो इन्टरभल्समा। भनेपछि इन्टरभल्स चाहिँ कति कतिको -90 देखि 90 सम्म, अर्को 90 देखि कति 270 सम्म, द्याट इज π/2 टु 3 π/2। सो यसरी हामीले यो डल्लै डोमेनलाई यसरी टुक्रा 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 पार्यो। टुक्रा चाहिँ कति भन्छ चाहिँ 180 को टुक्रा पार्नु पर्यो। टुक्रा चाहिँ कतिको भन्दा पाईको टुक्रा पार्नु पर्यो। सो यहाँदेखि यहाँ π/2, यहाँदेखि यहाँ π/2 भनेपछि कति भयो, यहाँदेखि यहाँ पाई भयो। -π/2 देखि π/2 भनेपछि यहाँदेखि यहाँ 90, यहाँदेखि यहाँ 90, 180 को टुक्रा। सो यसरी 180 को टुक्रा टुक्रा पार्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ साइन फंक्सन चाहिँ 1 1 र onto हुँदो रहेछ। सो onto त अलरेडी हाम्रोमा छँदै थियो, 1 1 चाहिँ छ छैन मैले अघि डिस्कस गरिहालेँ। सो तिमीलाई अझै राम्रो बुझाउनुको लागि एकताल म यो इन्टरभलमा पनि कन्सिडर गरी हेर्छु। ओके, यहाँ हेर, यसको इमेज यहाँ पर्छ, यसको इमेज यहाँ कहाँ पर्छ, तर यो दुईटा जुन मैले एलिमेन्ट कन्सिडर गरेको थिएँ त्यसको इमेज त आफ्नो आफ्नो छ नि। दुईटा एलिमेन्टको एउटै इमेज कहीँ पनि पाउँदैन। तिमीले यो ग्राफदेखि यो ग्राफसम्म कन्सिडर गर, कुनै टेक एनी 2 एलिमेन्ट फ्रम हियर टु हियर, टेक एनी 2 एलिमेन्ट और मोर देन 2 एलिमेन्ट, तर त्यसको इमेज चाहिँ एउटा पाउँदैन, आफ्नो आफ्नो हुन्छ इमेज। यो एलिमेन्ट कन्सिडर गरे यसको इमेज यहाँतिर हुन्छ, यो एलिमेन्ट कन्सिडर गर्यो यसको इमेज अलिक तल हुन्छ, यो एलिमेन्ट कन्सिडर गर्यो यसको इमेज अझै तल हुन्छ। भनेपछि यहाँदेखि यहाँसम्म तिमी जति पनि एलिमेन्टहरू कन्सिडर गर त्यसको इमेजहरू चाहिँ आफ्नो आफ्नो हुन्छ। अब सपोज यसको र यसको इमेज एउटै भन्ने चाहिँ आउँदैन, मेनी वान जस्तो हुँदैन। सो यो इन्टरभलमा तिमीले साइन फंक्सन कन्सिडर गरेछ भने चाहिँ के हुन्छ भन्दा चाहिँ 1 1 र onto। भनेपछि जब साइन फंक्सन चाहिँ यति इन्टरभलमा अथवा यति इन्टरभलमा 1 1 र onto हुन्छ भनेदेखि चाहिँ साइन फंक्सन के हुन्छ, इन्भर्टिबल र के हुन्छ, इन्भर्स एक्सिस हुन्छ। फेरि पनि भन्नु मन पर्यो नानी हो, कसरी चाहिँ यो 1 1 रहेछ। यहाँदेखि यहाँसम्म चाहिँ तिमीले ग्राफ कन्सिडर गर र यहाँ ल्याऊ। यो डोमेन चाहिँ हामी यति रेस्ट्रिक्ट गरेको छ, त्यहाँको एलिमेन्ट ल्याऊ र त्यसको इमेज त एउटा त हुन्छ, तर यहाँ कुनै यस्तो दुईटा एलिमेन्ट पाउँदैन जुन चाहिँको इमेज एउटै हुन्छ। जस्तै अब यहाँ हेर न नानी हो, सपोज यो कन्सिडर गरे, यहाँ गएर चाहिँ यो भयो इमेज र यहाँ कहाँ मैले कन्सिडर गरेँ अघि यहाँबाट पास भएको थियो होइन। हेर त, यसको र यसको यहाँबाट यस्तो भयो भने यता पास जाँदाखेरि चाहिँ यसको र यसको चाहिँ यहाँ गएको थियो, यहाँ टच भएको थियो होइन। के भयो, यसको र यसको चाहिँ इमेज एउटै भयो कि भएन? लेखेर पनि देखाइदिनु पर्यो नानीहरूलाई। लुएर नानी हो, यसको इमेज यो छ, यसको इमेज पनि त्यही छ। 1 1 भयो, भएन नि, मेनी वान भयो नि। तर नानी हो, यो एलिमेन्ट चाहिँ यो इन्टरभलदेखि बाहिर छ। हामी त यहाँसम्म मात्रै कन्सिडर गर्दैछौँ। भनेपछि यहाँको लागि त यो एलिमेन्ट भयो नि त। सो यसको लागि चाहिँ यहाँ गयो, सट्टै यहाँ आयो, भनेपछि यसको इमेज चाहिँ यो भयो नि त। तर यो चाहिँ कुन चाहिँको पनि थियो, प्री इमेज चाहिँ यो पनि थियो, यो पनि थियो,
तर यो चाहिँ इन्टरभल भित्री छ, यो चाहिँ इन्टरभल बाहिर छ, त्यसकारणले हामीले यसको लेखाजोखा गर्दैन, किनकि इन्टरभल हामी यहाँसम्म मात्रै कन्सिडर गरेको छ नि त। त्यसकारणले गर्दा चाहिँ यसको इमेज चाहिँ खालि यो मात्रै हो। भनेपछि के भयो, 1 1 भयो। तिमी यहाँ कन्सिडर गर। अब तिमी यहाँ कन्सिडर गर्यो भने यसको इमेज यो भयो। अब यो इमेज चाहिँ अर्को पनि हो, यता अब सिधा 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 अब मोटामोटी यहाँ है, यसरी सिधा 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 अब मोटामोटी। सो यो एलिमेन्टको यो ग्राफको मुताबिक यो भयो। भनेपछि यो र यो एलिमेन्टको चाहिँ इमेज चाहिँ यो रहेछ। तर हेर नानी हो, यो एलिमेन्ट चाहिँ यो इन्टरभलमा पर्दैन, बाहिर छ। त्यसकारणले हामीले कन्सिडर गर्दैन त्यसलाई। तर यो भित्री मात्रै चाहिँ यो मात्रै हो नि त, त्यसको इमेज चाहिँ यो मात्रै भयो नि त। त्यसकारणले गर्दाखेरि के भयो, 1 1 भयो। फ्रम हियर टु हियर द फंक्शन इज 1 1 and on 2. If you consider from here to here, the function is 1 1 and on 2. If you consider the domain from here to here, the function is 1 1 and on 2. That's why sine को inverse exist हुन्छ।